न्यायकर्ता अध्याय 1। यहुदा र सिमियोनले अदोनी बेजेकलाई पक्रेका। योशुको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भने इजरायलीहरूले परमप्रभुसित सोधपुछ गरे। परमप्रभुले जवाफ दिनुभयो, यहुदाले आक्रमण गरोस्, मैले त्यो देश तिनीहरूका हातमा सुम्पिदिएको छु। यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनीहरूलाई भने, हाम्रो भागमा परेको जग्गामा हामीसँग आओ र हामी कनानीहरूसँग लडाईँ गरौँ, अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौँ। यसैले सिमियोन तिनीहरूसँग गए। तब यहुदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिजीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। तिनीहरूले उनीहरूका 10,000लाई बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेट्टाए र तिनीहरूले लडाईँ गरे र कनानीहरू र परिजीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उनलाई खेदेर पक्रे र उनका हात र खुट्टाका बुढी औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटिएका 70 जना राजाहरू मेरो टेबुल मुनि जुठाहरू टिप्ने गर्थे। मैले उनीहरूलाई जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले उनलाई यरुसलेममा ल्याए र उनी त्यहीँ मरे। यहुदाले यरुसलेम र हेब्रोन विजय गरेका। यहुदाका मानिसहरूले यरुसलेममाथि चढाई गरेर त्यसलाई कब्जा गरे। तिनीहरूले त्यसका मानिसहरूलाई तरवारले मारे र त्यस सहरमा आगो लगाइदिए। त्यसपछि यहुदाका मानिसहरू दक्षिणतिर लागेर पहाडी देशमा, नेगेबमा र तराईमा भएका कनानीहरूसँग लडाईँ गर्नलाई उधोतिर झरे। तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र शेसै, अहिमन र तल्मैलाई परास्त गरे। हेब्रोनको पहिलेको नाउँ किर्यात अर्बा थियो। ओत्निएलले दबिर विजय गरेर अक्सालाई पाएका। त्यहाँबाट तिनीहरू दबिरका बासिन्दाहरूका विरुद्धमा जाय लागे। दबिरको पहिलेको नाउँ किर्यात सेपेर थियो। अनि कालेबले भने, जसले किर्यात सेपेरलाई आक्रमण गरेर त्यो लिन्छ, त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो लिए र कालेबले आफ्नी छोरी अक्सालाई उनीसँग विवाह गरिदिए। एक दिन जब अक्सा ओत्निएल कहाँ आइन्, तब उनले तिनलाई आफ्ना पितासित एक टुक्रा जमिन माग्नलाई सुर्याए। जब तिनी आफ्नो गधाबाट ओर्लिन्, तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए। यहुदा र बेन्यामिनका अरू विजयहरू। मोसाका ससुराका सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आरद नजिकको नेगेबमा भएको यहुदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे। त्यसपछि यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनहरूसँग गएर सापतमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे। यसकारण त्यस सहरको नाउँ होरमा राखियो। यहुदाले गाजा, अस्कलोन र एक्रोन सहरहरू र तिनका वरिपरिका जग्गाहरू पनि लिए। परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोसाले खटाए अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका 3 भाइ छोराहरूलाई धपाए। तर बेन्यामिनीहरूले यरुसलेमका यबुसीहरूलाई धपाएनन्। यसैले यबुसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरुसलेममा बसेका छन्। योसेफले बेथेल विजय गरेका। योसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाए। पहिले बेथेलको नाउँ लुज थियो। यी गुप्तचरहरूले एकजना मानिसलाई सहरबाट बाहिर आइरहेको देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो?
हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदियो र तिनीहरूले सहरका मानिसहरूलाई तरवारले मारे। तर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनायो र त्यसको नाउँ लुज राख्यो। त्यस सहरको नाउँ आजसम्म यही छ। मनासे र एफ्राइमका विजयको विस्तार। तर मनासेले बेथसान, तानक, डोर, यिबलाम र मगिद्दो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे। पछि जब इजरायलीहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेगार काममा लगाए। तर तिनीहरूले कहिल्यै जम्मैलाई धपाएनन्। न त एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। अरू कुलहरूका विजयको विस्तार। जबुलुनले कित्रोन र नहलोलका कनानीहरूलाई धपाएनन्, तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेगार काम गर्ने तुल्याए। आशेरले अक्को, सिदोन, अहलाब, अगजिब, हेलवा, अपेक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। यसरी आशेरीहरू कनानी बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले उनीहरूलाई धपाएनन्। नप्तालीले बेथ सेमेस र बेथ अनातका बासिन्दाहरूलाई धपाएनन्, तर त्यहाँका कनानीहरूसँग बसे र बेथ सेमेस र बेथ अनातका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए। एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाए र तिनीहरूलाई बेसीमा आउन दिएनन्। एमोरीहरूले हेरेस डाँडा, अयालोन र सालबिममा डटेर बस्ने दृढता गरे। तर जब योसेफको कुल उनीहरूमाथि प्रबल भयो, उनीहरू पनि बेगार काममा लगाइए। एमोरीहरूको सिमाना अक्रबिमको उकालोदेखि सेलासम्म पर्थ्यो। न्यायकर्ता अध्याय 2। बोकिममा परमप्रभुका दूत। परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिल्यै भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु। तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर, तिमीहरूले के गर्यौ? यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। जब परमप्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोए र बिलाप गरे। यसैले त्यस ठाउँको नाउँ बोकिम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। योसुको मृत्यु। योसुले इजरायलीहरूलाई विदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आआफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। योसु जीवित रहुन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठूला ठूला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। नूनका छोरा योसु परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गाँस डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडी देशमा भएको तिम्नथ हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। इजरायलीहरूको स्वधर्म त्याग र न्यायकर्ताहरूको सेवा। जे परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए।
तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनुभयो। उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनुभयो र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। हरेक पल्ट तिनीहरू लडाईँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनुभए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनुभयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूका हातबाट बचाए। तर तिनीहरूले यी न्यायकर्ताहरूका कुरा पनि सुनेनन्। तिनीहरू बेविचारी सरह अरू देवताहरूको पूजा गर्न र उनीहरूका सामु निहुरन लागे। तिनीहरूले आफ्ना पिता पुर्खाहरू हिँडेका परमेश्वरका आज्ञा पालनको बाटो चाँडै नै छोडिदिए। जहिले पनि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ता खडा गर्नुभयो, परमप्रभु त्यो न्यायकर्तासँग हुनुहुन्थ्यो र तिनी बाँचुन्जेल उहाँले तिनीहरूलाई शत्रुहरूका हातदेखि बचाइराख्नुहुन्थ्यो। किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जहिले पनि तिनीहरूले सुस्केर मार्दथे, परमप्रभुले तिनीहरूमाथि दया गर्नुहुन्थ्यो। तर यी न्यायकर्ता मर्ने बित्तिकै तिनीहरू आफ्ना पुर्खाहरू भन्दा पनि अझ बढ्ता भ्रष्टाचारमा पर्दथे र अरू देवताहरूलाई पुज्दै र उनीहरूका सामु निहुरदै आफ्नो भक्ति प्रकट गर्दथे। तिनीहरूले आफ्नो दुष्ट व्यवहार र हठी चाललाई छोड्न अस्वीकार गरे। यसकारण परमप्रभु इजरायलसित क्रोधित हुनुभयो र भन्नुभयो, मैले यिनीहरूका पिता पुर्खाहरूलाई दिएको करार यस जातिले भङ्ग गरेको र मेरो आज्ञा पालन नगरेको कारणले अब यहोशूले आफ्नो मृत्युको समयमा छोडेका यी सबै जातिहरू मध्येको एउटै जातिलाई पनि इजरायलीहरूका लागि जग्गा बनाउनलाई म धपाउने छैन। तिनीहरूका पिता पुर्खाहरूले गरे झै तिनीहरू परमप्रभुको मार्गमा ठिकसित हिँड्छन् कि भनेर हेर्नलाई यी जातिहरूद्वारा नै म इजरायललाई जाँच्नेछु। परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र यहोशूको हातमा दिनलाई हतार नगरेर उहाँले उनीहरूलाई धपाउनु भएको थिएन। न्यायकर्ता अध्याय 3। इजरायललाई जाँच्नलाई छोडिएका जातिहरू। यी तिनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाईँहरूको अनुभव पाएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जसले पहिले युद्ध गर्न जानेका थिएनन्, तिनीहरूलाई कसरी लडाईँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। ती जातिहरू यिनै हुन्: पलिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिदोनीहरू र लेबनानका पहाडहरूमा बाल हेर्मोन डाँडादेखि लेबो हम्मातसम्म बस्ने हिब्बीहरू। उहाँको अभिप्राय चाहिँ मोसाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्नियलले इजरायललाई कुशन रिसातैमको हातबाट छुट्याएका। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई अराम नहारैमका राजा कुशन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे, तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्नियललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले अरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्नियल उनीमाथि विजयी भए। यसरी कनजका छोरा ओत्नियलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। एहुदले इजरायलीहरूलाई मोआबीहरूका हातबाट छुट्याएका।
फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबका राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो। एग्लोनले अमोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे। इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराका छोरा देब्रे हात चल्ने एहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबका राजा एग्लोन कहाँ तिनीहरूको कर तिर्नलाई पठाए। एहुदले आफ्नो निम्ति 1 हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाँघमा बाँधी राखे। त्यसपछि तिनी मोआबका राजा एग्लोन कहाँ कर लिएर गए। एग्लोन साह्रै मोटा मानिस थिए। एहुदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसहरूलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराजा, मैले हजुरलाई गुप्तमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए। जब उनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए तब उनका नजिक आएर एहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एग्लोन आफ्नो आसनबाट उठे र एहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। चुप्पी बिँड समेत पस्यो र उनको ढाडबाट निस्क्यो। बोसोले चुप्पीलाई छोप्यो। तिनले चुप्पी निकालेनन् तर त्यत्तिकै अवस्थामा छोडिराखे। तब एहुद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिए र ताल्चा लगाइदिए। जब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा ताल्चा लगाएको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो। तापनि एग्लोनले कौशीको कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेट्टाए। तिनीहरू पर्खिरहँदा एहुद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा पुगे अनि एफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरै फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए। एहुदले तिनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुको यर्दनका जाँगरहरू लिए र कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए। एक जना पनि उम्कन पाएन। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। एहुदपछि अनातका छोरा समगर खडा भए। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लहुरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे। न्यायकर्ता अध्याय 4। दबोरा र बाराकले सिसरालाई परास्त गरेका। एहुदको मृत्युपछि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए जो हरोसेत हग्गोइममा बस्थे। इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्दथिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले नप्तालीको केदेशबाट अबिनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्,
परमप्रभु इजरायलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबुलुनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबिनको सेनापति सिसरालाई किसन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब दबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबुलुन र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अब केनी हेबेरले केनीहरू अर्थात् मोसाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेश नेर सानन्निममा भएको ठूलो रुख नजिक आफ्नो पाल टाँगेका थिए। अबिनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोसेत हग्गोइमबाट किसन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौज समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बाराकले रथहरू र फौजलाई हरोसेत हग्गोइमसम्मै खेदे र सारा सेनालाई तरवारले नाश गरे। एक जना पनि बाँचेन। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर, भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दूधले भरेको एउटा मशक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तब हेबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्रो लिएर सिसरा थकित भई मस्त निधाएको बेलामा उनको छेउमा गइन्। याएलले सिसराको कञ्चट छिचोलेर भुइँ भेट्ने गरी किला ठोकिदिन् र उनी मरे। बाराक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नु भएको मानिसलाई म देखाउँछु। बाराक तिनीसँग भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेका भेट्टाए। त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इजरायलीहरूलाई विजयी बनाइदिनु भयो। उनलाई खतम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इजरायलीहरूको शक्ति बढ्दै गयो। न्यायकर्ता अध्याय 5। दबोरा र बाराकको स्तुति। त्यस दिन दबोरा र अबिनोअमका छोरा बाराकले यो गीत गाए। जब इजरायलका अगुवाहरू नेतृत्व गर्छन्, जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन्, परमप्रभुको प्रशंसा गर। हे राजा हो, सुन, हे शासक हो, कान थाप। म गाउनेछु, म परमप्रभुको स्तुति गर्नेछु। म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। हे परमप्रभु, जब तपाईँ सेयरबाट अघि बढ्नुभयो, जब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काम्यो, आकाशले खन्यायो, बादलले झरी बर्सायो। परमप्रभुको सामु, सिनाईका परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमेश्वरको सामु पहाडहरू डरले थरथराए। अनाथका छोरा समगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटाहरूमा हिँडेनन्। मानिसहरू घुमाउरो बाटाहरूमा हिँड्न लागे।
इजरायलका गाउँले जीवन समाप्त भयो जबसम्म म दबोरा खडा भइन। इजरायलमा एउटी आमा झै म खडा भएँ। जब तिनीहरूले नयाँ नयाँ देवताहरूसित मित्रता बाँधे, सहरका मूल ढोकाहरूमा लडाईँ आइपुग्यो र इजरायलका 40,000सित न त ढाल न भाला देखिए। मेरो हृदय इजरायलका अगुवाहरूसित छ, मानिसहरूमध्येका इच्छुक स्वयंसेवकहरूसित। परमप्रभुको प्रशंसा गर। तिमीहरू सेता गधाहरूमाथि सवार हुनेहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटो लाग्दछौ, यस कुरालाई राम्ररी विचार गर। गीत गाउनेहरूको स्वर सुनिँदैछ। जहाँ स्त्रीहरू पानी भर्नलाई आउँछन्, त्यहाँ तिनीहरू परमप्रभुले गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन्। इजरायलमा शूरवीरहरूका धार्मिक कार्यहरू। त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए। ए दबोरा, उठ, तिमी आफै उठ, तिमी आफै उठ, मुख खोलेर गीत गाऊ। हे अबिनोअमका छोरा बारक, उठ, धेरैलाई कैदी बनाऊ। त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए। परमप्रभुका मानिसहरू म कहाँ शक्तिवानहरूसित आए। केही एफ्राइमबाट आए, जसको मूल अमालेकमा छ। बेन्यामिन तिमीलाई पछ्याउने मानिसहरूसित थिए। माकिरबाट कप्तानहरू आए। जबुलुनबाट सेनाका नेताको लहुरो बोक्ने मानिसहरू आए। इसाखारका प्रधानहरू दबोरासित थिए। हो, इसाखार बारकसित थिए। तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गोठालाहरूले बोलाएको तीखो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अलमली बस्यौ। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गिलाद यर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा पर्खी बसे। आशेर समुद्रको किनारमा नै ढिलो गरी बसे। तिनका खाडीहरूमा नै ती बसिरहे। जबुलुनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले। त्यसै गरी नप्तालीले पनि रणभूमिको मुखैमा। राजाहरू आए, तिनीहरूले युद्ध गरे। कनानका राजाहरूले मगिद्दोका खोलाहरूकै छेउको तानकमा लडाईँ गरे। तर तिनीहरूले कुनै चाँदी, कुनै लुटका माल लगेनन्। ताराहरूले पनि आकाशदेखि लडाईँ गरे। ताराहरूले आआफ्ना चक्रबाट सिसरासँग लडाईँ गरे। किशोन खोलाले तिनीहरूलाई बगाएर लग्यो। पुरानो खोला, किशोन खोला, हे मेरो प्राण, छाती फुकाएर हिँड। तब घोडाहरूले टाप बजाए। त्यसका बलिष्ठ घोडाहरू बेग साथ कुदे। मेरोजलाई सराप, परमप्रभुका दूतले भने, सराप, त्यसका बासिन्दाहरूमाथि सराप, किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन्। परमप्रभुलाई बलियाहरूका विरुद्ध सहायता दिएनन्। केनी हेबेरकी पत्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित हौन्। पालमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित। सिसराले पानी माग्यो, तर तिनले दूध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले त्यसलाई दही टक्र्याइन्। तिनले आफ्नो हात पालको किलातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्रो उठाइन्। तिनले मुङ्रोले सिसरालाई हानिन्, त्यसको टाउको खिचिन्। तिनले त्यसको कञ्चट छेडी चुर चुर पारिन्। तिनकै खुट्टामा त्यो लोट्यो, त्यो पडिरह्यो। तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो। जहाँ त्यो घोप्ट्यो त्यहीँ त्यो लोट्यो र मर्यो। सिसराकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्। झ्यालबाट चियाइन् र चिच्याएर भनिन्, त्यसको रथ आउनलाई किन यति ढिलो गरेको? त्यसका रथको खटखट आवाज किन यति बियालो भयो? तिनका महिलाहरूमध्येका सबभन्दा ज्ञानीले यस्तो जवाफ दिन्छन्। साँच्चै तिनी पनि आफैसित यसो भन्छन्। तिनीहरू लुटका मालहरू खोज्दै होलान्, भाग लाउँदै होलान्। हरेक मानिसको निम्ति एउटी केटी, सायद 2 केटी। सिसराको निम्ति रङ्गाएका थोकहरूको लुट, पूर्ण रूपले बुट्टा भरेका। मेरो गलाको लागि यी सबै लुट सरह। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट होउन्। तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झै होउन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो।